नमस्कार, नाइज समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा कोरोना संक्रमितको संख्या 500 नजिक, 3 जनाको मृत्यु, 49 जना उपचारपछि घर फर्किए। चैत महिनामा मात्रै विभिन्न 10 निकायबाट 4 अर्ब 81 करोड बजेट फिर्ता हुने सबैभन्दा धेरै रकम काठमाडौँ तराई द्रुत मार्गको। नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई। राजनीतिक कर्मीहरू त्यागको भावनामा अघि बढ्नुपर्नेमा जोड। विश्वभर कोरोना संक्रमितको संख्या डरलाग्दो भएको डब्ल्युएचओको भनाई। संक्रमितको संख्या 51 लाख बढी 3,29,000को मृत्यु। र पौडीको विश्व च्याम्पियनसिप 1 वर्षका लागि स्थगित, अब सन् 2021 को डिसेम्बरमा हुने। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 454 पुगेको छ। स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो विवरण अनुसार दाङका 1 जना, रूपन्देहीका 1 जना पुरुष र झापाका 8 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले झापाका संक्रमित सबै 8 जना पुरुष रहेको बताउनुभयो। झापाका संक्रमितहरू सबै कञ्चन कवच गाउँपालिकाको लक्ष्मी देवकोटा माविको क्वारेन्टाइनमा बसेका व्यक्ति हुन्। बिहिबार 4 जना टेकु अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यस्तै बिहिबार नै रूपन्देहीमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट 38,736 र आरडीटी विधिबाट 78,695 जनाको नमूना परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। एउटा फेरि दुखद खबर, रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,413 र आरडीटी विधिबाट 3,623 जनाको परीक्षण गरिएको छ। संक्रमणबाट अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने 49 जना उपचारपछि निको भई घर फर्किएका छन्। सरकारले निजी अस्पतालहरूलाई आरडीटी परीक्षण गर्न 9 वटा कम्पनीका किट सिफारिस गरेको छ, जसमा चीनका 7, अमेरिका र क्यानाडाका 1 कम्पनीका किट परेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले यी 9 कम्पनीका किटबाट निजी अस्पतालले कोरोनाको परीक्षण गर्न सक्ने बताएको छ। यो सूचीमा नेपालले पहिलो प्रयोग गरेको कम्पनीको किट भने छैन। सरकारले सुरुमा ओम्नी समूहले ल्याएको आरडीटी परीक्षण किट प्रयोग गरेको थियो। किट चीनको वन्डफ्रो कम्पनीबाट ल्याइएको थियो। झण्डै 7 करोड रुपैयाँ बढी खर्चेर सरकारले 75,000 त्यस्ता किट ल्याएको थियो। तर यो किटले आइजीजी र आइजीएम नछुट्याउने भन्दै अब सरकारले सो किट प्रयोग नगर्ने सोच बनाएको छ। गृह मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक बाहेकका काममा उपत्यका प्रवेशमा निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई परिपत्र गरेको छ। उपत्यकाका जनप्रतिनिधिहरूसँगको छलफलपछि गृहले यस्तो निर्णय गरी कार्यान्वयनमा ल्याउन लागेको हो। जेठ 1 गतेको बैठकमा भएको छलफलको निर्णयलाई कार्यान्वयन गर्न भन्दै गृहले उपत्यकाका सबै स्थानीय तहलाई यस्तो अनुरोध गरेसँगै अब उपत्यका प्रवेशमा थप कडाई हुने भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा जेठ 1 गते बसेको बैठकमा उपत्यका नगरपालिका फोरमका पदाधिकारी, उपत्यकाको नाकासँग जोडिएका स्थानीय तहका प्रमुख, उपप्रमुख, उपत्यकाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुख सहभागी थिए। गृहले उपत्यकाका सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाएको पत्रमा काठमाडौँ उपत्यकाका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सील गर्न आग्रह गरिएको छ। लुकीछिपी हुने प्रवेशलाई समेत पूर्ण रूपमा रोक्न आग्रह गरिएको छ।
भारतमा लकडाउन खुकुलो भएर रेल चलेपछि नेपालभित्र नै नेपालीको संख्या बढेको छ। सप्तरीको सिमानाका भएर मात्रै 900 नेपाली नेपाल प्रवेश गरेका छन्। बिहीबार मात्रै 7 महिला र 109 पुरुष गरी 116 जना नेपाली प्रवेश गरे। भारतबाट कोरोना संक्रमित सहित ठूलो संख्यामा नेपालीहरू फर्कन थालेको सप्तरी प्रशासनले जनाएको छ। भारतबाट फर्किएकाहरूलाई विभिन्न क्वारेन्टाइनमा राखिएको स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूलाई सीमा नाकामै रोकेर स्थानीय पालिकाले क्वारेन्टाइनमा राखेको छ, तर लुकीछिपी आएर घर बसेका पनि केही मानिस हुन सक्ने अनुमान गर्दै उहाँले यस्ता मानिसले गर्दा कोरोना संक्रमणको जोखिम पनि बढेको बताउनुभयो। सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने बताउनु भएको छ। बिहीबार बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा श्रेष्ठले इतिहासमा के भयो भन्ने बहस गर्नुभन्दा पनि नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिले नेपालका नेतृत्वहरू पनि गम्भीर भएर भूमि फिर्ताका लागि लाग्नुपर्ने जिकिर गर्नुभयो। राजनीतिक परिवर्तनहरूलाई सुदृढ गर्न पनि अहिले राजनीतिक कर्मीहरू त्यागको भावनामा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा उहाँले विदेशमा अप्ठ्यारो स्थितिमा रहेकाहरूलाई भने तत्काल फर्काउन सरकारले पहल गर्नुपर्ने बताउनु के भएको थियो भन्ने आधारमा कोट्याएर अहिले आरोप प्रत्यारोप गर्ने बेला यो होइन। अहिले सिङ्गो राष्ट्र एक ढिको भएको छ कि त्यो भूभाग हाम्रो हो, हामीले फिर्ता पाउनुपर्छ, ल्याउँछ। त्यो कुरा मुख्य हो। अहिले इतिहासको समीक्षा पछाडि गर्दै गरौँला, कहाँ कमजोरी भयो भन्ने कुरा, कसले गर्यो भन्ने कुरा त्यतातिर जाने बेला होइन। अहिले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने बेला हो र एक टिको भएर हाम्रो अहिलेको चाहिँ प्रक्रियालाई अगाडि बढाएर सफल बनाउने विषय हो। बैठकमा समिति सदस्यहरूले अहिलेको संकटका बेला नेपालमा रहेका सांसद लगायत तलबी अधिकृत कर्मचारीहरूको 25% तलब घटाउनु पर्ने सुझाव दिएका थिए। त्यस्तै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि परीक्षणको दायरा बढाउनु पर्ने पनि उनीहरूले जोड दिएका थिए। समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउन पटक पटक समय थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको छ। अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू गरिएको छ। उपत्यकामा संक्रमित देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयले प्रवेश निषेध गरेका छन्। यद्यपि धेरै ठाउँमा खाद्यान्न र तरकारी पसलहरू भने सञ्चालनमा छन्। प्रहरीले अनावश्यक रूपमा हिँडुल गर्नेलाई कारबाही गर्ने गरेको छ। केही दिन अघि अत्यावश्यक सेवा, बैंकिङ क्षेत्रहरू र उद्योगहरू सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत विनियोजित झण्डै 3 अर्ब रुपैयाँ फिर्ता भएको छ। नेपाली सेनालाई बनाउने जिम्मा दिएको द्रुत मार्ग अन्तर्गत यो आर्थिक वर्षका लागि विनियोजित 2 अर्ब 83 करोड रुपैयाँ फिर्ता आएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। यो आर्थिक वर्षमा सरकारले द्रुत मार्गका लागि मात्रै 15 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। रक्षा मन्त्रालयले द्रुत मार्गभन्दा बाहिरबाट समेत 5 करोड 61 लाख रुपैयाँ बजेट फिर्ता गरेको छ। चैतसम्म पनि ठेक्का लाग्न नसकेको र आर्थिक वर्षको अन्तिम समयमा आएर समेत खर्च हुने सम्भावना नदेखिएको कार्यक्रम तथा आयोजनाबाट बजेट सरेन्डर गर्न सार्वजनिक निकायलाई अर्थ मन्त्रालयले आह्वान गरेको थियो। सरकारको बजेट कार्यान्वयन निर्देशिका अनुसार समेत खर्च हुन नसक्ने बजेट सरेन्डर गर्नुपर्छ। यसरी सरेन्डर भएको बजेट अर्थ मन्त्रालयले आफ्नो तत्कालीन प्राथमिकतामा खर्च गर्न सक्छ। अर्थ मन्त्रालयका अनुसार चैत महिनामा मात्रै विभिन्न 10 निकायबाट 4 अर्ब 81 करोड रुपैयाँ बजेट फिर्ता भएको छ, जसमध्ये सबैभन्दा धेरै काठमाडौँ तराई द्रुत मार्गको रहेको छ। दूरसञ्चार सेवामा अचकाली कर भएका 10 मुलुकमा नेपाल पनि परेको छ। सन् 2018 को तथ्याङ्ककै आधारमा संसारमै
दूरसञ्चार कर अवधि भएका 10 मुलुकमा नेपाल पनि परेको हो। इन्टरनेशनल टेलिकम्युनिकेसन युनियन आइटियुले सार्वजनिक गरेको एक प्रतिवेदनका अनुसार नेपाल कर अवधि अधिक भएको मुलुकमा परेको हो। फोन गर्दा, इन्टरनेट चलाउँदा तथा अन्य दूरसञ्चार सेवा उपभोग गरे बापत नेपालका करदाताले 26% कर तिर्नु परिरहेको आइटियुले उल्लेख गरेको छ। धेरै कर लाग्ने मुलुकहरूमा जोर्डान, ब्राजिल, इजिप्ट, श्रीलङ्का जस्ता मुलुक परेका छन्। नेपालमा सन् 2018 को तथ्याङ्कलाई आधार मानिएका कारण करको दर 26% मात्रै देखिएको हो। पछिल्लो समय सरकारले लगाएको दूरसञ्चार शुल्कको नाममा 13% कर लिएको छ। यसले गर्दा आइटियुले उल्लेख गरे भन्दा पनि धेरै कर नेपाली उपभोक्ताले तिरिरहेका छन्। सिंहदरबारको गेट अघि प्रहरीमाथि हातपात गर्ने 3 जना चिनिया नागरिक जनही 5,000 रुपैयाँ थरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई जनही 5,000 रुपैयाँ थरौटीमा छाडेको हो। 2 साता अघि चिनियाहरूको एक समूहले स्वदेश फर्कन पाउनुपर्ने माग राख्दै सिंहदरबार अगाडि प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा चिनिया पर्यटक र प्रहरी बीच झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रण गर्न खोज्दा उनीहरूले सुरक्षाकर्मीमाथि नै हातपात गरेका थिए। 3 दर्जन बढी चिनियाहरूले नियन्त्रणमा लिएको भए पनि हातपात गर्ने विरुद्ध मात्रै मुद्दा चलाइएको थियो। बंगालको खाडीबाट उठेको अम्पुन नामको चक्रवात कमजोर भएको छ भने सम्भावित खतरा समेत टरेको छ। पछिल्लो 2 दशक यताकै शक्तिशाली मानिएको अम्पुनका कारण नेपालमा ठूलो वर्षा नभए पनि भारतको पश्चिम बंगालमा भने ठूलो मानवीय क्षति भएको छ। पश्चिम बंगालमा मात्रै 72 जनाको मृत्यु भएको छ। कोलकातामा 15 जनाको मृत्यु भएको छ भने बांग्लादेशमा पनि केही मानिसको मृत्यु भएको छ। पश्चिम बंगाली मुख्यमन्त्री ममता बर्जिनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बंगालको निरीक्षण गर्न अपील गरेकी छन्। करिब 3 घण्टा 120 देखि 133 किलोमिटरको गतिमा चलेको हुरी र वर्षाका कारण प्रभावित क्षेत्रमा कैयौं नोक्सान भएको छ। मौसमविदहरूले चक्रवात पूर्ण रूपमा कमजोर भइसकेको र अब त्यो न्यून चापिय प्रणालीमा रूपान्तरण भइसकेकाले कुनै मौसम खतरा नरहेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 51 लाख नागेको छ। अमेरिकाको जोन्स हम्किन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार 20,34,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। मृतकको संख्या 3,30,000 नागेको छ भने रुसमा एक दिनमै 8,800 जनामा संक्रमण देखिएको छ। त्यहाँ 3,17,000 भन्दा बढी संक्रमित पुगिसकेका छन्। 15,93,000 संक्रमित भएको अमेरिकामा अहिलेसम्म 94,900 भन्दा धेरैको मृत्यु भएको छ। पछिल्लो केही दिन यता ब्राजिलमा पनि तीव्र रूपमा कोरोना संक्रमण फैलिरहेको छ। बेलायत, इटाली, फ्रान्स लगायतका देशमा पनि संक्रमण दर अझै उच्च छ। यसैबीच स्पेनमा कोरोना भाइरसका कारण घोषणा गरिएको लकडाउनको विरोधमा सडकमा प्रदर्शन सुरु भएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले लकडाउन आगामी 2 हप्तासम्म लम्ब्याउने घोषणा गरेका छन्। उनले संसदबाट पनि यसको लागि मन्जुरी लिइसकेका छन्। म्याड्रिडका रुष्ट नागरिकले राष्ट्रिय झण्डाका साथ सडकमा र्याली पनि निकालेका छन्। घरको भाडा बजाउँदै उनीहरूले विरोध जनाएका छन्। यता दक्षिण एसियामा भारत सबैभन्दा धेरै प्रभावित देखिएको छ। अब खेल समाचार। पौडीको विश्व च्याम्पियनशिप 1 वर्षका लागि स्थगित भएको छ। विश्वमा फैलिएको कोरोना महामारीका कारण दुबईमा हुने भनिएको विश्व च्याम्पियनशिप स्थगित भएको हो। पौडीको सर्वोच्च निकाय फिनाले बिहीबार प्रेस विज्ञप्ति निकाल्दै कोरोनाको कारण प्रतियोगिता 1 वर्ष सरेको जनाएको छ। आबुधाबीमा हुने भनिएको प्रतियोगिता डिसेम्बर 15 देखि 20 सम्म चल्ने तालिका थियो, तर अब यो प्रतियोगिता 1 वर्षका लागि अर्थात् सन् 2021 को डिसेम्बर 13 देखि 18 सम्म हुनेछ।
खेल समाचारसँगै हामी नाइ समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु पूर्व मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 500 नजिक, 3 जनाको मृत्यु, 49 जना उपचारपछि घर फर्किए। चैत महिनामा मात्रै विभिन्न 10 निकायबाट 4 अर्ब 81 करोड बजेट फिर्ता हुने सबैभन्दा धेरै रकम काठमाडौँ तराई द्रुत मार्गको। नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई। राजनीतिक कर्मीहरू त्यागको भावनामा अघि बढ्नुपर्नेमा जोड। विश्वभर कोरोना संक्रमितको संख्या डरलाग्दो भएको डब्ल्युएचओको भनाई। संक्रमितको संख्या 51 लाख बढी, 3,29,000 मृत्यु। र पौडीको विश्व च्याम्पियनसिप 1 वर्षका लागि स्थगित, अब सन् 2021 को डिसेम्बरमा हुने। नाइ समाचार अहिलेलाई सकियो। नाइ समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naisamaचार.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।